दर्शकवृन्द नमस्कार। कोभिड विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। कोभिड विशेष कार्यक्रममा आज हामी कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियानको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सरकारले कोरोना विरुद्धको कोभिसिल्ड खोप 20 लाख डोज किने प्रक्रिया अहिले पछिल्लो समय अघि बढाएको छ। भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप प्रयोगमा ल्याइसकेपछि सरकारले पुनः खोप खरिद गर्ने प्रक्रिया अगाडि बढाएको हो र यो खोप कुन कम्पनीको कहाँबाट र कसलाई लगाइने हो र यो समग्र यो खोप अभियानको विषयमा खोपको प्रभावकारिता के कस्तो रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ बाल स्वास्थ्य तथा खोप सेवा शाखा टेकुका प्रमुख डाक्टर झलक शर्मा गौतम हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर डाक्टर साहब, अहिले विशेष गरेर कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियान सञ्चालन भइरहेको छ। यो अहिले यसको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, कसरी यहाँले पुरा गर्दै अहिले अगाडि बढ्ने प्रक्रियामा हुनुहुन्छ? हामीले कोभिड-19 विरुद्धको खोप गत माघ 14 गतेदेखि हामीले देशका 77वटै जिल्लामा सञ्चालन गर्न सक्यौँ। बीचमा हामीले केही सानो एउटा समूह काठमाडौँमा विशेष एउटा कूटनैतिक नियोग पत्रकार र युएन एजेन्सीका व्यक्तिहरूलाई हामीले दियौँ र पहिलो प्राथमिकताकै दोस्रो चरणमा फेरि अहिले हामीले अस्ति फागुन 2 गतेदेखि सञ्चालन गरेका छौँ र यो देशैभरि हामीले चलाएका छौँ र अहिले हामीले करिब हिजो साँझसम्म 3 लाखभन्दा बढी व्यक्तिहरूलाई पहिलो मात्रा दिइसकेका छौँ र आज पनि यो खोप अभियान जिल्ला जिल्लामा चलिराखेको छ र हामी यो चरणको चाहिँ 8 गतेसम्म हामीले सञ्चालन गर्छौँ। हजुर, 3 लाख बढीलाई यहाँहरूले पहिलो चरणको डोज उपलब्ध गराइरहँदा फिडब्याकहरू कस्तो पाउनुभएको छ? के छ भनाइ, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ? हामीले पहिलो चरणमा जुन स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका जो अग्रपङ्क्तिमा खटिनुहुन्छ उहाँहरू अनि एम्बुलेन्स चालक, सब व्यवस्थापनमा खटिने सुरक्षाकर्मीहरू लगायतलाई हामीले दिँदाखेरि त्यति बेलाको हाम्रो जिल्लाबाट प्राप्त रेकर्डको आधारमा करिब 84% जति हाम्रो कभरेज हामीले गऱ्यौँ त्यो समूहमा। र अहिले पनि हामीले जुन यो दोस्रो चरणमा हामीले खोप दिइरहेछौँ यसको पनि कभरेज प्रतिशत दिन प्रतिदिन बढ्दै गइराखेको छ र अहिले दोस्रो चरणमा हामीले सरकारी जुन कार्यालयहरू जहाँबाट एउटा गभर्मेन्टको अत्यावश्यक सेवाहरू प्रदान गरिन्छ त्यो समूहलाई अहिले हामीले दिइराखेका छौँ। यसको अर्थ के हो भने हिजो पहिलो चरणमा हामीले स्वास्थ्यकर्मीलाई दियौँ, त्यसले स्वास्थ्यकर्मीहरूबाट हाम्रा स्वास्थ्य संस्थाहरू सञ्चालन हुने, सेवाहरू निरन्तर चलिरहने एउटा अवस्था सिर्जना हुने भयो र दोस्रो चरणमा चाहिँ हामीले सरकारी कार्यालयहरू जहाँ अत्यावश्यक सेवा, सरकारी अत्यावश्यक सेवाहरू प्रदान गरिन्छ त्यो समूहलाई हामीले छान्यौँ। त्यसो गर्दाखेरि सरकारी सेवाहरू निरन्तर चलिरहने भए, ब्याङ्किङ कारोबार निरन्तर चलिरहने भएर सेवा सुचारू हुने भयो। यसले गर्दाखेरि सेवा सुचारू हुने र हाम्रो आर्थिक गतिविधि र सामाजिक गतिविधि पनि सुचारू हुने, जसले एउटा रोगी हुने दर, मृत्यु हुने दर र अनि सङ्क्रमण रोक्ने कुरामा पनि सहयोग पुर्याउने भएकोले हामीले पहिलो र दोस्रो चरणमा यी समूहलाई रोज्यौँ र अहिले सेवा हामीले यो 8 गतेसम्म यसलाई यो खोप दिइरहन्छौँ। डाक्टर साहब, यो खोप लगाइरहँदा विभिन्न किसिमका टिका टिप्पणी त भइ नै हाल्छन् होइन, तर यो खोपको अलिकति खोपप्रति विश्वसनीयता नदेखिएको कि सहभागिताको आधारमा हेर्दा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो खोप नयाँ हो, नयाँ खोप भएको भएर यसको बारेमा धेरै क्वेसनहरू आउनुलाई हामी अस्वाभाविक ठान्दैनौँ। तर आम नेपालीहरूको खोपप्रतिको धारणा अत्यन्तै सकारात्मक छ
जस्तो हामीले राष्ट्रिय खोप कार्यक्रम चलाउँछौँ करिब यो 40-45 वर्ष भयो। हाम्रो बालबालिकाको कभरेज हेर्ने हो भने खोपमा लगभग 100% बच्चाहरू हाम्रो खोप केन्द्रमा आएका छन्। अनि अरू जस्तो हामीले किशोरीहरूलाई यो एचपिभी खोप हामीले कास्की र चितवनमा दियौँ। त्यहाँ हाम्रो 96% एक्सेप्टेन्स स्वीकार्यता देखियो। अनि जापानिज इन्सेफ्लाइटिस अनि टिटानसको क्याम्पेनहरू चलायौँ हामीले, त्यहाँ पनि 100% जस्तो एक्सेप्टेन्स देखियो। त्यस कारणले अहिले जुन यो कोभिड भ्याक्सिनको सन्दर्भमा पनि स्वास्थ्यकर्मी लगायतकोमा हाम्रो 84% स्वीकार्यता देखिएको छ र अहिले पनि यो दिन प्रतिदिन यसको स्वीकार्यता बढ्दैछ। यद्यपि केही मानिसहरूले अहिले पनि मनमा दुविधा राखिरहनु भएको छ। मैले यही सन्दर्भमा के भन्छु भने खोपबाट कुनै पनि त्यो खालको जटिल प्रतिकूल असरहरू अथवा सिरियस खालको इफेक्टहरू कहीँ पनि देखिएको छैन। हामीले 3 लाखलाई लगाइसक्यौँ, कहीँ पनि त्यो खालको एकजना व्यक्तिलाई पनि सिरियस खालको इभेन्टहरू देखिएको छैन। सामान्य टाउको दुख्ने, शरीर दुख्ने, कसैलाई ज्वरो आउने यो खालको लक्षणहरू कसैलाई देखिएको छ, त्यो पनि सबैलाई देखिएको छैन। यसको अर्थ के हो भने खोप भनेको त बाहिरी एजेन्ट हो नि त, एन्टिजेन। हामीले मैले यसैमा भनौँ, खोप भनेको त बाहिरी एजेन्ट हो, एन्टिजेन हो। त्यो त हामीले शरीरभित्र प्रवेश गराएका छौँ। त्यो खोपभित्र हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि त शरीरले त्यसको विरुद्धमा केही प्रतिक्रिया त देखाउँछ नि। भनेको त्यो खोप लिइसकेपछि त्यो खोपले हाम्रो शरीरभित्र काम गरिरहेको छ भन्ने अर्थमा त्यसलाई लिनु पर्यो। जसरी यहाँले काम गरिरहेको छ भनेर बताइरहँदा यो त धेरै थोरै मान्छेहरूमा मात्रै यस्ता किसिमका समस्या र साइड इफेक्ट देखिएका छन् हैन, जसलाई हुँदै भएन, केही भएन, यसलाई चाहिँ कुन अर्थमा लिने त? यो शरीरको उसको प्रतिरक्षा अथवा प्रतिरोधात्मक क्षमता, उसको त्यो व्यक्तिको लिएको शरीरले त्यो एन्टिजेन तर्फ देखाउने उसको क्षमता कस्तो छ त्यसमा भर पर्छ। प्रत्येक व्यक्तिलाई ए भन्ने व्यक्तिलाई जे भयो, बी भन्ने व्यक्तिलाई नै त्यही हुन्छ भन्ने यस्तो लागू हुँदैन यसमा। त्यसकारणले व्यक्तिको आफ्नो प्रतिरोधात्मक क्षमता अथवा उसको शरीरको प्रतिरोध क्षमता कस्तो छ त्यसमा भर पर्छ। प्रत्येक खोपको त्यही हो। जस्तो हामीले बालबालिकालाई 12वटा रोगको विरुद्ध खोप दिन्छौँ। ती खोप दिँदा पनि कुनै बच्चालाई ज्वरो आउँछ, कुनै बच्चालाई केही पनि हुँदैन। आखिर बच्चालाई दिने खोपमा पनि त केही ज्वरो दुखाइ त हुन्छ हैन। अनि बच्चाहरूमा पनि त्यो देख्छौँ हामी। अरू खोपमा पनि त्यही हो, व्यक्ति अनुसार फरक पर्छ। तर खोपकै सन्दर्भमा भन्ने हो भने जुन त्यो कम्पनीले पब्लिस गरेको अनि विश्व स्वास्थ्य सङ्गठनले जुन तथ्याङ्कहरू हेर्यो त्यहाँबाट हामीले के पाउँछौँ भने यसको इफिकेसी, यसको प्रभावकारिता, यो सुरक्षित पनि छ, प्रभावकारी पनि छ भनेको छ। यसको प्रभावकारिता भनेको 70% भन्दा बढी प्रभावकारी देखिएको छ। यो डाक्टर साहब, यो प्रभावकारिताको विषयलाई लिएर पनि विभिन्न किसिमको दुविधा देखिएको जस्तो पनि लागेको छ। जसरी यहाँले 70%लाई मात्रै प्रभावकारिता देखिएको छ भनेर भनिरहँदा यो 70% भनेको खोप लगाएको मध्ये 70% हो कि खोप लगाएको व्यक्तिमा 70% देखि नै प्रभावकारिता हो? यो कसरी छुट्याउने? 70%लाई प्रभावकारी होइन, यो 70% प्रभावकारी हो। भनेपछि एकजना व्यक्तिले खोप लगायो भने चाहिँ 70% ऊ सुरक्षित हुन्छ भन्ने विश्वास हो। हो। त्यसकारणले लगाएका मध्ये 70%लाई प्रभावकारी हुन्छ, अरूलाई हुँदैन भन्ने अर्थमा बुझ्नु हुँदैन। मैले खोप लिएँ भने हैन, म 70% अथवा 70% त्यो खोपको प्रभावकारिता ममा देखिन्छ, अथवा मलाई सङ्क्रमण हुने दर त्यही हिसाबले कम हुने भयो। अनि यदि सङ्क्रमण भइहाल्यो भने पनि म रोगको जटिलताबाट म जोगिने भएँ र मैले सार्ने, यदि म सङ्क्रमित छु र मैले सार्ने सङ्क्रमण सार्ने दर पनि त्यसरी नै घट्ने भयो। त्यसकारणले त्यो अर्थमा प्रभावकारितालाई त्यसरी बुझ्नु पर्यो। यो बाँकी 30%लाई चाहिँ के कुन एङ्गलबाट हेर्ने त? होइन, कुनै पनि खोपले
खोप लिइसकेपछि त्यो व्यक्तिलाई 100% पहिलो मात्रामै 100% काम के भन्छ इफिकेसी प्रभावकारी हुन्छ भन्ने कुनै पनि खोपमा हुँदैन। जस्तो दादुरा रुबेलाको हामी खोप लिन्छौँ, दादुराको खोपमा पहिलो खोप लियो भने करिब 70% प्रभावकारी हुन्छ बच्चामा, अनि हामीले दोस्रो खोप दिएपछि 95% जति प्रभावकारी देखिन्छ। भनेपछि हजुर 100% खोपले लगाइसकेपछि 100% काम गर्छ भन्ने हुँदैन। त्यो फरक फरक खोपमा फरक फरक प्रभावकारिता हुन्छ। त्यसकारणले त्यही भएर हामीले पहिलो मात्राले मात्रै पुग्दैन, दोस्रो मात्रा दिनुपर्छ भनेको के हुन्छ भने दोस्रो मात्रा दिइसकेपछि त्यसको प्रभावकारिताको प्रतिशत बढ्छ। भनेपछि दोस्रो खोप चाहिँ अनिवार्य छ, दिनुपर्छ। जसरी यहाँहरूले खोपलाई पनि विभाजन गर्नुभएको छ, मतलब भनौँ न कसले लगाउन हुने कसले लगाउन नहुने, रोगी भएको मान्छेले लगाउन नहुने भनेर भने चाहिँ यसको साइड इफेक्ट किन उहाँहरूलाई धेरै पर्ने भएर हो? होइन, यो कोभिसिल्ड खोप जुन हामीले अहिले प्रयोग गरिराखेका छौँ, यो खोप सबैका लागि सुरक्षित छ र त्यत्तिकै प्रभावकारी पनि छ। हामीले यसमा के भनिएको छ भने जुन तथ्याङ्कहरू बाहिर आएको छ, जसलाई यही खोपको कारणले एनाफाइलेक्सिस भन्छौँ, यो जटिल खालको रिएक्सन शरीरले देखाउने प्रतिक्रिया, यही खोपका कारणले जसलाई त्यो खालको प्रतिक्रिया देखिन्छ त्यसले नलगाउने, अरू सबैले लगाउँदा हुन्छ भनिएको छ। जस्तो सुरुमा हामीले के भन्यौँ भने गर्भवतीलाई नदिने भनेर भन्यौँ, त्यो कन्ट्राइन्डिकेसन होइन, त्यो प्रिकसन अपनाउने हो, सावधानी अपनाउनु भनेको छ। दिँदै नदिनु भनेको छैन, सावधानी अपनाउनु भनेको छ। अनि जस्तो स्तनपान गराइरहेका आमाहरूलाई सुरुमा हामीले स्तनपान गराइरहेका आमाहरूलाई नदिउँ भन्यौँ हामीले, तर पछि तथ्याङ्कहरू आउँदा के भन्यो भने यो सुरक्षित छ, दिन सकिन्छ भनियो, र अहिले हामीले स्तनपान गराइरहेका महिलाहरूले पनि खोप लगाउन हुन्छ भनेर भन्यौँ। त्यसकारणले यो अध्ययन हुँदै जाँदाखेरि यसको यी कुराहरू बाहिर आएको छ र बिरामीहरूलाई दिन सकिन्छ, अनि अरू सबै 18 वर्षभन्दा माथिको सबै उमेर समूहमा दिन सकिन्छ, यो सुरक्षित छ। त्यसकारणले दिनै नहुने अवस्था चाहिँ यसको जुन एनाफाइलेक्सिस छ, सामान्य अर्थमा भन्दाखेरि यही खोपका कारणले र खोपमा भएको तत्त्वको कारणले जसलाई रिएक्सन हुन्छ, पहिली रिएक्सन हुन्छ भन्ने जानिएको छ, त्यस्ताले मात्रै नलगाउने हो, अरू सबैले लगाउन मिल्छ। डाक्टर साहब, जस्तो हामीले यो खोपप्रतिको विश्वसनीयताकै कुरा गर्दाखेरि पनि विशेष गरेर यहाँहरूले फर्स्ट फेजमा त फ्रन्टलाइनरहरूलाई नै पहिलो प्राथमिकता दिनुभएको छ, तथापि पनि यो उच्च पदस्थ कर्मचारीहरूले नलगाइदिँदाखेरि चाहिँ आम मानिसमा अलिकति दुविधा उत्पन्न भएको हो कि जस्तो पनि फिल भइरहेछ। यो नलगाएको होइन, उहाँहरूले नलगाइदिनु भएको होइन, राज्यले के तोक्यो भने प्राथमिकीकरण गर्यो, प्रायोरिटी को हो, कसले पहिले लगाउनु पर्छ, को बढी जोखिममा हुन्छ, कसलाई बढी आवश्यक छ भनेर राज्यले प्राथमिकीकरण गर्यो, प्रायोरिटी तोक्यो। त्यो प्रायोरिटीभित्र हाम्रो उच्च पदस्थ कर्मचारीहरू अनि लिडरहरू अथवा त्यो खालको सामाजिक व्यक्तित्वहरू पर्नु भएन। त्यो प्राथमिकीकरणभित्र स्वास्थ्यकर्मी सबैभन्दा बढी जोखिममा छ, त्यसकारणले त्यहाँबाट सुरु गर्नुपर्छ भनेर यसो गरिएको हो। त्यसकारणले उच्च पदस्थ कर्मचारी अथवा लिडर्सहरू अथवा सामाजिक व्यक्तित्वहरू प्राथमिकीकरणमा नपरेको कारणले नलगाउनु भएको हो। अब हामी त्यो प्राथमिकीकरण पनि हाम्रो खोपको उपलब्धताको आधारमा छनौट गर्दै जान्छौँ र उहाँहरूले आफ्नो समय अथवा त्यो कुन चरणमा उहाँहरू पर्नुहुन्छ त्यति बेला लाउनुहुन्छ। हजुर डाक्टर साहब, अहिले जुन हामीले खोप लगाइरहेको अवस्था छ, यो भनेको भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप हो। अहिले फेरि पनि सरकारले एकैपटक ठुलो मात्रामा कोरोना खोप किन्ने तयारी गरिरहेको अवस्था छ। अब हालसम्म नेपालमा कोभिसिल्ड बाहेक अन्य खोपले प्राथमिकता नपाएको अवस्था पनि रहेको छ। अब यो खोप ल्याउँदाखेरि चाहिँ हाम्रो देशको वातावरण हेरेर या भनौँ न हाम्रो देशलाई सुइटेबल हुने खोप चाहिँ कुन हुन्छ, अब सरकारले कहाँबाट खरिद गर्नुपर्छ, यो प्रक्रिया के भइरहेको छ?
अहिले हाम्रो औषधि व्यवस्था विभागले कोभिसिल्ड र अर्को भेरोसेल भन्ने हिजो मात्रै एउटा भेरोसेल भन्ने चाइनिज एउटा साइनोफार्म कम्पनीको खोपलाई र अनि यो कोभिसिल्ड भन्ने खोपलाई सूचीकृत गरेको छ। हजुर। तर अहिले हामीले लगाइराखेको खोप कोभिसिल्ड जुन सेरम कम्पनीले उत्पादन गरेको हो, जसको फर्मुला अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका कम्पनीको फर्मुला हो र अहिले हामीले त्यही खोप लगाइराखेका छौँ र अब हाम्रो खरिदको उसमा पनि हामी यही सेरम इन्स्टिट्युटले नै उत्पादन गरेको खोप कोभिसिल्ड यो खरिद गर्ने प्रक्रियामा हामी गइराखेका छौँ। हजुर। अब जस्तो अर्थ मन्त्रालयले यतिखेर खोप खरिद गर्न बजेट पनि विनियोजन गरिसकेको अवस्था छ। जति हामीले टार्गेट गरेका छौँ, जति खोप ल्याउने भनेर सोचिरहेका छौँ, त्यो अनुसार खोप खरिद गर्न चाहिँ कति जति बजेट लाग्ला, कस्तो छ यो अवस्था चाहिँ? अहिले यो खोपको मूल्य चाहिँ कम्पनीले एउटा सहुलियत दरमा प्रति खोप $4 को हिसाबले दिन सकिने भनेर भनेको छ र त्यही अनुसारको बजेटको व्यवस्था हुन्छ। हामीले 20 लाख मात्रा खरिद गर्ने उसमा हामी गइराखेका छौँ। डाक्टर साहब, जस्तो इच्छुक चाहिँ कुन कुन कम्पनीहरू देखिएका छन् नेपालमा खोप ल्याउनको लागि, के छ? पहिलो कुरो त हाम्रो नेपाल सरकारको कुनै पनि खोप ल्याउँदाखेरि हाम्रा केही मान्यताहरू छन्, नीतिगत मान्यताहरू। हाम्रो प्रत्येक खोपमा कस्तो हुन्छ भने हामीले खोप ऐनमा के भनेका छौँ भने WHO PQ भनेका छौँ, अथवा त्यो छैन भने विश्व स्वास्थ्य सङ्गठनको आकस्मिक प्रयोगका लागि सूचीकृत भएको हुनुपर्ने भनेका छौँ। त्यो पनि छैन भनेदेखि हामीले जस्तो खोप उत्पादक मुलुकमा त्यहाँ सूचीकृत भएर त्यहाँ प्रयोग गरेको हुनुपर्ने र अनि अरू जेसुकै भए पनि हाम्रो नियमनकारी निकाय भनेको औषधि व्यवस्था विभाग हो। हाम्रो औषधि व्यवस्था विभागमा दर्ता भएको हुनुपर्ने यो हाम्रो कानुनी व्यवस्था हो। र अहिले दुईटा खोप मात्रै, एउटा कोभिसिल्ड र अर्को यो भेरोसेल मात्रै हाम्रो औषधि व्यवस्था विभागमा दर्ता भएका छन् र अहिले अब अरूको त अब जुन दर्तै भएका छैनन् तिनीहरूको त कुनै चर्चाको कुरै भएन। जस्तो नि डाक्टर साहब, जस्तो चीन, रसिया, भारत लगायत विभिन्न राष्ट्रहरूले पनि त खोप उपलब्ध गराउने बताइरहँदा हामीलाई चाहिँ कुन देशको खोप चाहिँ सुइटेबल हुन्छ या कुन कम्पनीको खोप सुइटेबल हुन्छ भन्ने त्यो पनि हुन्छ होला। यस विषयमा पनि पक्कै पनि अनुसन्धानहरू त भएका होलान्, के छ? यस्तो छ, हाम्रो खोप प्रयोग गर्ने आधार हाम्रो मन्त्री परिषदले तय गरिदिएको छ। खोप गुणस्तरीय अथवा त्यो गुणस्तरीय भनेको सुरक्षित र प्रभावकारी हुन पर्यो, पहिलो शर्त हो यो। अनि अरू हाम्रो जुन कोल्ड चेन सिस्टम छ त्योसँग के भन्छ सहज हुने खालको हुनु पर्यो। त्यो भनेको 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने हुन पर्यो। अब लागतको हिसाब कुरो गर्दा लागत पनि कम लागतको हुनु पर्यो, यो खालको र उपलब्धता हुनु पर्यो। त्यसैले हाम्रो क्याबिनेटले, मन्त्री परिषदले हामीलाई दिएको यो निर्देशन हो, त्यही अनुसार हामीले खोपहरू छनौट गर्दा पनि यिनै आधारहरू हेर्नुपर्ने हुन्छ। हजुर। डाक्टर साहब, अब हामीले विभिन्न राष्ट्रको खोप ल्याइरहँदा यहाँले पनि भन्नुभयो भण्डारण क्षमताको कुराहरू पनि आइरहेको छ। जस्तो जति पनि तापक्रममा राख्नुपर्ने त्यो तापक्रम अनुसार हाम्रो नेपालको भण्डारण क्षमता छ कि छैन, कस्तो छ अवस्था? मैले अघि पनि भने हाम्रो नियमित खोप सेवाका लागि हाम्रो भण्डारण भनेको 2 देखि 8 डिग्रीमा हामीले अरू खोपहरू पनि राख्छौँ र अहिले जुन यो खोप प्रयोग गरेका छौँ, यो जस्तो कोभिसिल्ड, यो पनि 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने भएको हुँदा हाम्रा लागि भण्डारणको हिसाबले अनि यो ढुवानी आदिको हिसाबले पनि यो खालका खोपहरू सहज हुन्छन्।
भण्डारण क्षमताको लागि चाहिँ हाम्रो देशको वातावरण नै हेर्नुहुन्छ होला नि फर्स्टमा? वातावरण भन्दा पनि हामीलाई जस्तो कति डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिन्छ भन्ने कुराले अर्थ राख्छ। जस्तो -70 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्नुपर्ने खालका खोपहरू भयो भने हाम्रा लागि त उपयुक्त भएनन्। त्यसकारणले हाम्रो लागि भनेको 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने खोपहरू भण्डारणको हिसाबले, ढुवानीको हिसाबले सहज हुन्छन्। डाक्टर साहब, अब अहिले जुन पनि खोप ल्याउने तयारी गरिएको छ, अब यो खोप चाहिँ कसका लागि हुन्छ विशेष गरेर? अब अहिले हामीले प्राथमिकीकरण गरेका छौँ। पहिलो चरणमा कसले खोप पाउने, दोस्रो चरणमा कसले खोप पाउने, तेस्रो चरणमा कसले खोप पाउने, पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता र तेस्रो प्राथमिकता भनेर हामीले छुट्याएका छौँ। जस्तो पहिलो प्राथमिकता भनेको 3% जनसङ्ख्या, जहाँ अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू र त्यो खालको सामाजिक सेक्टरका व्यक्तिहरू भनेर हामीले छुट्याएका छौँ, जुन 9,11,000 जति हुन्छन्। र दोस्रो प्राथमिकतामा यो 55 वर्षभन्दा माथिका व्यक्तिहरू र अनि त्यसमा कुनै एउटा रोग अरू खालको रोगहरू भएका व्यक्तिहरू करिब त्यसमा करिब 51 लाख जति त्यो हुँदो रहेछ। अनि त्यसपछि क्रमशः हामीले अरू 40 देखि 54 वर्ष अनि 15 अथवा 18 वर्षदेखि 49 वर्षकोलाई हामीले त्यो खालले प्राथमिकीकरण गरेका छौँ। खोप उपलब्धताको आधारमा हामी यही प्राथमिकीकरणलाई नै हामीले अवलम्बन गर्छौँ। हजुर डाक्टर साहब, जस्तो अहिले नेपालमा खोप आइसकेको छ र अब किन्ने तयारी चरणमा पनि रहिरहँदाखेरि यतिखेर नेपालमा कोरोना महामारी अलिक कम घटेको जस्तो पनि देखिएको अवस्था रहेको छ। अब यो खोप नै अन्तिम विकल्प हो कि यो खोप नलगाए पनि हुन्छ? यो महामारीको दृष्टिकोणबाट हेर्दा चाहिँ कसरी हेर्न सकिन्छ? कुनै पनि महामारी रोक्नका लागि केही मेजर्सहरू हुन्छन्, केही उपायहरू हुन्छन्। जस्तो कोभिडको सन्दर्भमा यसको नियन्त्रणका लागि, महामारी रोक्नका लागि 2टा महत्त्वपूर्ण उपायहरू हुन्। पहिलो उपाय भनेको जुन हामीले अपनाउँदै आएका छौँ, मास्क लगाउने, साबुन पानीले मिची हात धुने र दूरी कायम गर्ने अथवा भिडभाडमा नजाने, त्यो पहिलो उपाय हो। महामारी यो सन्दर्भमा यो महामारी रोक्ने पहिलो र महत्त्वपूर्ण उपाय हो। यो हामीले निरन्तर अपनाइरहनुपर्छ। दोस्रो उपाय भनेको यसको विरुद्धको खोप हो। खोप लगाइसकेपछि 2टा, एउटा व्यक्तिलाई सङ्क्रमण भइहाल्यो भने पनि त्यो जटिलतामा जाँदैन, अनि अर्को व्यक्तिबाट सर्ने जुन सङ्क्रमण हो त्यसमा पनि कमी ल्याउँछ। अर्को सङ्क्रमित हुने कुरालाई नै खोपले रोक्छ। त्यसकारणले एउटा हामीले दूरी कायम गर्ने, मास्क लगाउने र हात धुने पहिलो उपाय, दोस्रो उपाय भनेको खोप। अब सङ्क्रमण घटेको छ अथवा बिरामीहरू कम भएका छन् भनेर हामीले यी 2टै उपायलाई अपनाउन छाड्यौँ भने फेरि अर्को यही महामारी जस्तो युरोपमा देखिएको छ र अरू मुलुकहरूमा देखिएको छ, पहिलो लहर दोस्रो लहर भनेर जुन आइराखेको छ, त्यही खालको लहरहरू यहाँ पनि आउन सक्छ। त्यसकारणले हामीले खोप लगाइहालेँ मैले, त्यसकारणले म सुरक्षित छु भनेर त्यो जुन एसएमएसको उपायहरू भन्यौँ नि अघि हामीले, त्यो अपनाउन पनि छाड्नु भएन। अथवा जहाँ पाइ वहीँ यो हामीले नियन्त्रणका उपायहरू जे गरेका छौँ त्यसलाई अपनाउन छोड्न पनि भएन। र अर्को सङ्क्रमण कम भएको छ त्यसकारणले खोप किन चाहियो भनेर खोप नलगाउने अथवा खोप नलगाउँदा नि हुन्छ भन्ने त्यो बुझाइ यदि कसैको हो भने त्यो गलत बुझाइ हो। फल्स सेन्स अफ के भन्छ सेक्युरिटी, एउटा के भन्छ नि गलत म जोगिएको छु भन्ने गलत बुझाइ हो। त्यसकारणले यी 2टै उपाय महत्त्वपूर्ण छन्। डाक्टर साहब, जुन अहिले कोरोना भाइरसको सङ्क्रमण दरलाई हेर्दाखेरि चाहिँ कुन तहमा रहेको छ त, कुन चरणमा रहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? अहिले त हामी सङ्क्रमणको दर हेऱ्यो भने एउटा न्यून उसमा छौँ होइन, र अनि बिरामीहरूको सङ्ख्या पनि कम हुँदै गइराखेको छ। त्यो हिसाबले कम छ, तर यसको कस्तो हुन्छ भने
हामीले अपनाउने व्यवहारको कारणले यो सङ्क्रमण बढ्ने र घट्ने हुन्छ। अरू मुलुकहरूको उदाहरणले पनि त्यही देखाएको छ। त्यसकारणले अहिले नेपालमा कम छ, त्यसकारणले हामी जुलुस निकाल्न पनि हुन्छ, भिडभाडमा गए पनि हुन्छ, अथवा मास्क नलगाए पनि हुन्छ, अथवा खोप पनि नलगाए पनि हुन्छ भन्ने खालको यो गलत बुझाइ छ। हामी गलत बुझाइ भन्छौँ त्यसलाई। यो आत्मघाती हुन सक्छ हामी सबैको लागि। त्यो भनेको के भने भोलि सङ्क्रमण फैलियो भने यो जुन अहिले जुन कम देखिएको भनेको छ नि, यो कम देखिएकोलाई चाहिँ कसरी हेर्न सकिन्छ त? कसरी कम देखिएछ त? भिडभाड त उत्तिकै बढिरहेकै अवस्था छ। यसको अध्ययन पनि हुँदैछ हैन। समुदायमा कति फैलियो, त्यहाँबाट कति इम्युनिटी गेन भयो, अथवा मान्छेहरूले अब हामीले खोप पनि प्रयोग गरेका छौँ, 3 लाखलाई लगाइसकेका छौँ, त्यसको कारणले कति कम भयो, अथवा अरू उपायहरू अपनाएको कारणले कति घट्यो भन्ने यो अध्ययनकै विषय भयो हैन। त्यो अहिले मैले ठ्याक्कै यही कारणले भनेर मैले अहिले भन्न सक्दिनँ। अब अध्ययन भइसकेपछि अध्ययनको जे रिजल्ट आउँछ त्यसको आधारमा हामी भन्न सकौँला। तर मेरो भनाइ र मेरो जोड फेरि पनि केमा हो भने नयाँ भ्यारिएन्टका कुराहरू पनि आएका छन् हैन। अनि यसैको पनि सङ्क्रमण फेरि समुदायमा जान सक्छ। त्यसकारणले हामी ढुक्क भएर बस्न सक्ने अवस्था चाहिँ छैन। हामीले सबै उपायहरू अपनाइरहनुपर्छ। हजुर डाक्टर साहब, जस्तो कतिपय देशमा अहिले कोरोना भाइरस पुरै सखा भइसकेको अवस्था पनि रहेको छ र कतिपय देशमा चाहिँ फेरि पनि कोरोना भाइरस देखेर लकडाउन गर्नुपर्ने स्थिति पनि देखिएको अवस्था छ र कतिपय चाहिँ अहिले नयाँ प्रजातिको कोरोना भाइरस आयो भनेर एउटा त्रास पनि फैलिएको अवस्था छ। त्यो अवस्था हेरेर त नेपालमा त अहिले साम्य अवस्था नै देखिएको छ। अब यो कोभिड अझ फैलिन सक्ने अवस्था चाहिँ कस्तो देखिन्छ यी कुराहरूलाई विचार गर्दाखेरि चाहिँ? त्यही अघि हामीले भन्यौँ जस्तो यो कति अवधिसम्म यो महामारी जान्छ भनेर कसैले पनि अहिले भन्न सक्ने अवस्था छैन। त्यसकारणले हामीले सतर्कता के अपनाइरहनुपर्छ र अरू मुलुकबाट पनि के सिकिरहनुपर्छ भने यो महामारी जति बेला पनि फेरि अर्को वेभहरू आउन सक्छ। अनि यसको सर्ने तरिका त त्यही नै हो, जुन ड्रपलेटहरू होइन। अब त्यो सर्ने माध्यमहरूबाट जोगिरहनुपर्छ। अनि जोगिनका लागि खोप लगायतका उपायहरू अपनाइरहनुपर्छ। त्यही भएर राज्यले आफ्नो नागरिकलाई जोगाउनका लागि यति ठुलो लगानी गरेर खोपहरू खरिद गर्दैछौँ हामी। अनि अरू भनौँ न महामारीबाट जोगिनका लागि अरू उपाय अपनाउनुपर्छ भनेर नि राज्यले भनिरहेको छ। अनि हाम्रा जनशक्तिहरू, हस्पिटलहरू र स्वास्थ्यकर्मीहरूलाई तालिम आदिको तयारी पनि गरिराखेको छ। त्यसकारणले हामी नागरिकको हिसाबले पनि हामीले के बुझिदिनु पर्यो भने हामी महामारीबाट उम्किसकेको अवस्था छैन। यो कोभिडको महामारीबाट उम्किसकेको अवस्था छैन। अरू मुलुकहरू पहिलो, दोस्रो, तेस्रो लकडाउन गरेर अहिले पनि उनीहरूको आर्थिक गतिविधिहरू, मानवीय क्षतिहरू एकदम बढिराखेको हामीले देखिराखेका छौँ। एक समय कन्ट्रोल हुने अनि फेरि बढ्ने त्यो देखिराखेका छौँ भने हामीले त्यहाँबाट पाठ सिक्दै ठिक छ हाम्रोमा क्षति कम गराउँ, कसरी क्षति कम गराउन सकिन्छ, मानवीय क्षति, आर्थिक क्षति, सामाजिक क्षतिहरू कसरी कम गराउन सकिन्छ भनेर हामी नागरिकदेखि सरकारसम्म सबै सचेत चाहिँ हुनैपर्छ। हजुर डाक्टर साहब, जस्तो अहिले अन्तर्राष्ट्रिय मुलुककै कुरा गर्दाखेरि पनि यो अन्तर्राष्ट्रिय मुलुकहरूमा कोभिसिल्ड मतलब खोपहरू पाइ नसकेको अवस्था पनि रहेको छ। अब जस्तो हाम्रो देशमा त आइसकेको अवस्था छ। यो पक्कै पनि खुसीको कुरा हो। सरकारले फेरि 20 लाख डोज खोप ल्याउने प्रक्रिया पनि गरिरहेको अवस्था छ। यो सर्वसाधारणहरूको लागि चाहिँ कहिलेदेखि हुन्छ? यो कसको लागि हुन्छ? हो, हामीले मित्र राष्ट्र भारतबाट हामीले 10 लाख मात्रा प्राप्त गऱ्यौँ। त्यसले हामीलाई एउटा ठुलो राहत भयो र हाम्रा स्वास्थ्यकर्मीहरू अथवा फ्रन्टलाइनका व्यक्तिहरूलाई हामीले खोप दिन सक्यौँ।
र त्यसबाट एउटा शिक्षा पनि लिन सक्यौँ। यसरी कसरी हामीले यो खोप कार्यक्रमहरू सञ्चालन गर्नुपर्दो रहेछ भनेर त्यो शिक्षा पनि ल्यायौँ। र अरू मुलुकको दाँजोमा हामीले व्यवस्थित ढङ्गले खोप कार्यक्रम सञ्चालन पनि गर्दैछौँ। कतिपय मुलुकहरूको भन्दा हाम्रो खोप कार्यक्रम सञ्चालनको अनि यो प्राथमिकीकरणको यो सबै कुराहरू हाम्रो व्यवस्थित देखिएको छ। अब हामीले नेपाल सरकारले करिब 2 करोड 16 लाख जति त्यो व्यक्तिहरूलाई नागरिकहरूलाई खोप दिनुपर्छ भनेर त्यो तयारी पनि त्यही अनुसारको भइराखेको छ। हामीले अनुदानमा पाएको खोपहरू, खरिद गरेर ल्याउने खोपहरू र एउटा कोभ्याक्स सुविधा अन्तर्गत आउने खोप, यो सबै मिलाएर हामीले जुन सरकारले प्राथमिकीकरण तोकेको छ, जुन अहिले मैले भने त्यही अनुसार हामी क्रमशः समुदायसम्म जान्छौँ। र अब हामीले खोप प्राप्त गर्दा बित्तिकै अब हामी तुरुन्तै समुदायमा जान्छौँ र जुन 55 वर्ष अथवा 60 वर्ष अथवा खोपको आधारमा 70 वर्ष कुन हुनसक्छ त्यसको आधारमा हामी समुदायसम्मै जान्छौँ र सबैलाई हामी दिनुपर्ने व्यक्तिहरू सबैलाई हामी क्रमशः खोप उपलब्ध गराउँदै जानेछौँ। हजुर डाक्टर साहब, हामीले खोप उपलब्ध गराइरहँदा कतिपय हामीले अघि पनि कुरा उठायौँ, कतिपय मानिसहरू अब खोप आवश्यकता छैन भन्ने जस्तो कुराहरू पनि गरिराख्नु भएको छ। साम्य त हुँदै गइरहेको अवस्था पनि छ, तथापि पनि खोपै अन्तिम विकल्प हो कि होइन, या खोप लाउनु चाहिँ कतिको आवश्यकता छ त? मैले अघि नै भने यो नै अन्तिम अस्त्र होइन, महत्त्वपूर्ण अस्त्र हो। अघि फेरि पनि मैले भने मास्क लगाउने, दूरी कायम गर्ने र हातको सरसफाइ गर्ने, यो पनि महत्त्वपूर्ण छ र खोप पनि महत्त्वपूर्ण छ। खोप लगाएँ अब मास्क लाउँदैन भन्न भएन, मास्क लगाएँ मैले खोप लाउँदैन भन्न भएन। त्यस कारणले एउटाको विकल्प अर्को होइन, यो सँगसँगै गयो भने मात्रै प्रभावकारी हुन्छ अनि बल्ल हामी जोगिन सक्छौँ। मैले यहाँनिर के भनौँ भने जस्तो हामी 2000 भन्दा बढी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको यही कोभिडको कारणले, सङ्क्रमणको कारणले मृत्यु भइसकेको छ। त्यही घटना हाम्रो परिवारभित्र परेको भए हामी कसरी यसलाई लिन्थ्यौँ, कसरी बुझ्थ्यौँ? कतिपय व्यक्तिहरू हस्पिटल भर्ना हुनुभएको छ, एउटा जटिल अवस्थाबाट निको भएर फर्किनु भएको छ। उहाँहरूको पीडा हामीले महसुस गर्न सकेका छौँ कि छैनौँ, होइन? त्यस कारणले आफूलाई नपर्दासम्म मानिसहरूले यो केही होइन, यो सामान्य हो भनेर भनिरहेको पनि म देख्छु। जब आफै माथि पर्छ त्यो समस्या, त्यसपछि त त्यो 100% पर्यो नि। त्यस कारणले जोगिन सक्ने उपाय हुँदाहुँदै हामीले नेग्लिजेन्सी गर्नु हुँदैन। हामीले राज्यले भनेका कुराहरू मान्नुपर्ने हुन्छ। विज्ञानले भनेका कुराहरू त राज्यकै तर्फबाट पनि नमानिरहेको, नटेरिरहेको अवस्था छ। सभा सम्मेलन जुलुसहरू दैनिक जसो भइरहेको अवस्था छ। यो अवस्थामा सचेत हुन चाहिँ आवश्यक छ। सबै तह तबका नागरिकहरू, समूहहरू सबै सचेत हुनु आवश्यक छ। किनभने उहाँको कारणले अथवा मेरो व्यक्तिगत कारणले मैले कसैलाई सार्दैछु अथवा त्यो कुरालाई प्रश्रय दिँदैछु भनेपछि त म नैतिक रूपमा चुकिसकेको हुन्छु नि। त्यस कारणले हामी नागरिकदेखि संस्थाहरू कोही पनि त्यसरी यसो गर्न हुँदैन भनेर राज्यले, विज्ञानले भनिसकेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो नै इमान्दारिता हो। डाक्टर साहब, यो पछिल्लो समय जसरी हामीले देखिरहेका छौँ, भिडभाड भइरहेको छ, सभा सम्मेलन जुलुस मैले अघि पनि भने राज्यकै नेतृत्व गरिरहेका मानिसहरूले गरिरहँदाखेरि पक्कै पनि यहाँहरूले त भनिराख्नुहुन्छ सचेत हुन आवश्यक छ भनेर, तर यो विज्ञकै सल्लाह सुझाव चाहिँ सरकारले किन मानेको छैन, किन अटेर गरिरहेछ? या कोरोना परीक्षणको कुराहरू पनि आउँछन् यसभित्र। कोरोना परीक्षण गर भन्ने अनि आफू यस्ता कार्यक्रम गर्ने, मान्छे भिड गर्ने, अनि यसले त झन् फैलाउन सक्ने सम्भावना हुन्छ नि। यो विज्ञको कुराहरू चाहिँ किन मानिरहेको छैन? अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक दिन सूचना जारी गरिराखेको छ, आग्रह गरिराखेको छ, अनुरोध गरिराखेको छ भिडभाड नगरौँ र यो कोभिड-19 को महामारीबाट जोगिने उपायहरू अपनाउँ भनेर प्रत्येक दिन मोबाइलकोमा पनि र सूचनाहरूमा पनि हामीले बजाइराखेका छौँ, अनुरोध गरिराखेका छौँ। अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मात्रै गर्ने कुरा रहन्छ। त्यस कारणले व्यक्तिदेखि संस्थाहरू सबैले अपनाउनु पर्ने कुरा रहेछ। त्यस कारणले
यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त यो अनुरोध गरिरहेको छ र हामी फेरि पनि अनुरोध गर्छौँ सचेत सचेत हुनका लागि। जसरी डाक्टर साहब यो खोपकै विषयमा कोरोना लाग्दाखेरि विश्वभरको कुरा गर्दाखेरि हजारौँ लाखौँ मानिसहरूले ज्यान गुमाएको अवस्था पनि छ। यो तथ्याङ्क हेर्दाखेरि नेपालमा त अलिकति भाग्यशाली नै जस्तो पनि देखिएको अवस्था छ। यो चाहिँ के कारणले हुन सक्छ? अब यो पनि अध्ययन र अनुसन्धानकै विषय हो। अब र हामी त्यो अर्थमा हाम्रो स्वास्थ्य प्रणाली र हाम्रा के भन्छ रोकथामका उपायहरू ले राम्रो काम गरेको पनि हुनसक्छ। हाम्रो स्वास्थ्य प्रणाली र हाम्रा स्वास्थ्य कर्मीहरूले यसलाई व्यवस्थित रूपमा काम गरेको कारणले त्यसको सङ्क्रमण घटेको, मृत्युदर घटेको अथवा जटिलताबाट जानबाट रोकेको त्यो एउटा विषय हुनसक्छ। अर्को हाम्रा जति उपायहरू अपनायौँ हामीले ती उपायहरू हामीले टाइममै अपनाएको कारणले हुनसक्छ। हामीले क्वारेन्टाइनहरू आदिको कुराहरू गऱ्यौँ, लकडाउन गऱ्यौँ, अनि हाम्रा स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गऱ्यौँ, स्वास्थ्य कर्मीहरूलाई तालिम दियौँ, टाइममा हामीले सूचना सम्प्रेषण गऱ्यौँ। हामीले अरू मुलुकहरूमा खोप प्रयोग गर्दा नगर्दै, धेरै मुलुकले खोप प्रयोग गर्दा नगर्दै हामीले खोपहरू ल्याएर देशैभरि हामीले दिन सक्यौँ र अहिले पनि दिने तयारी गरिराखेका छौँ भने हामीले गरेका कामहरू र नागरिकहरूले अपनाएको सचेतनता र हाम्रो स्वास्थ्य प्रणाली, हामीले लिएका नीतिहरूको कारणले पनि यो क्षति कम भएको हुनसक्छ। डाक्टर साहब, अघि यहाँले दीर्घरोग या बालबालिका सुत्केरीहरूले लगाउनुहुन्छ हुँदैन भनेर यहाँले जानकारी दिइरहँदा, जस्तो कोरोना भाइरस लागिसकेर निको भएकाहरूलाई चाहिँ यो खोपले काम लाग्छ कि लाग्दैन, कि लाउनुपर्छ पर्दैन? अभियानको रूपमा हामीले एकपटक सङ्क्रमित भएर निको भइसकेकाहरूलाई पनि हामीले लगाउने भनेका छौँ। जस्तो एक्टिभ इन्फेक्सन भएको 28 दिनपछि, निको भएको 28 दिनपछि हामीले लगाउन अनुरोध गरिसकेका छौँ। लगाउनु चाहिँ 28 दिनपछि लगाउनुपर्छ। डाक्टर साहब, जस्तो यो लगाइसकेपछि कोरोना सङ्क्रमण हुन्छ कि हुँदैन त? यसको अवधि चाहिँ कति हुन्छ? भनौँ न, यसको यति समयसम्म चाहिँ लाग्दैन या लाग्न पनि सक्छ भन्ने धेरै विषय त त्यो वैज्ञानिक तथ्यहरू आउन बाँकी नै छ। यसले कति अवधिसम्म काम गर्छ हैन, अनि लगाएको कति दिनदेखि एन्टिबडीहरू प्रडक्सन हुन थाल्छ अथवा कति अवधिदेखि यसले रोक्छ भन्ने कुरो एकदम त्यो प्रमाणित रूपमा धेरै कुराहरू आउन बाँकी छ। तर लगाएको 2 हप्तापछि एन्टिबडीहरू के भन्छ उत्पादन हुने र अनि दोस्रो मात्रा लगाइसकेपछि जुन 70 देखि भनौँ माथि प्रभावकारी देखिने यी कुराहरू अहिले आएका छन्। अब धेरै विषयहरू त अझै आउन बाँकी नै छ। हामीले त्यसरी यतिसम्म समयसम्म काम गर्छ अथवा यति अवधिदेखि रोक्छ भनेर अहिले सबै भन्न सक्ने अवस्था प्रमाणको आधारमा छैन। सरकारले यो कोरोना खोपको विषयमा कतिको सचेतना अपनाएको छ, कतिको सचेत गरेको छ, कति के छ यो अवस्था, कस्तो पाउनु भएको छ यहाँले? हामीले त धेरै सचेतनताका कार्यक्रमहरू गरेका छौँ। यो सूचना आम समुदायसम्म पुगेको छ। एउटा के मैले बिचैमा डाक्टर साहबको कुरा काटेँ, एउटा आम मानिसहरूको धारणा अहिले पछिल्लो समय कस्तो बनिसकेको छ भने रोगको डर भन्दा पनि खोपको डर बढी भयो भन्ने किसिमको पनि यो भइरहेछ। त्यही भएर मैले यो प्रश्न हजुरलाई सोध्न चाहे। यस्तो त त्यो खोपको डर लिनु आवश्यक छैन। मैले अघि नै भने नेपालले हामीले प्रयोग गरेको कोभिसिल्ड खोप वैज्ञानिक परीक्षण गरेर, अरू मुलुकमै परीक्षण गरेर यो प्रमाणित भइसकेपछि सुरक्षित छ, प्रभावकारी छ भनेर ती मुलुकहरूमा प्रयोग गरिसकेको छ। 16वटा, नेपाल लगायत 16वटा मुलुकमा प्रयोग भइसकेको छ अनि ती मुलुकमा सूचीकृत भइसकेको छ यो खोप। अनि विश्व स्वास्थ्य सङ्गठनले यो सुरक्षित छ, प्रभावकारी छ, गुणस्तरीय छ भनेर आकस्मिक प्रयोगका लागि सूचीकृत गरिसकेको छ। भनिसकेपछि अब हामीले के कुरा अझै खोज्दैछौँ? त्यसकारणले विज्ञानलाई त विश्वास गर्न पर्यो र राज्यका संस्थाहरूलाई विश्वास गर्न पर्यो र
आफू जोगिने उपाय राज्यले बताइरहेको छ भने ती कुरालाई त हामीले स्वीकार गरेर राज्यले उपलब्ध गराएको खोप त लिनु पर्यो। हामी त्यो अनुरोध गरिराखेका छौँ। यो जबरजस्ती होइन, तर राज्यले नागरिकलाई जोगाउनका लागि, सङ्क्रमण रोक्नका लागि अरू मुलुकले भन्दा छिटो खोप ल्याइसकेको छ। अनि यो खोप प्रभावकारी छ, सुरक्षित छ, कुनै ट्रायलका लागि ल्याएको होइन। यो त जसरी हामीले बालबालिकालाई ल्याउने खोपहरू जसरी जुन प्रक्रिया अपनाएर जे इन्डिकेटरहरू हेरेर हामीले ल्याउँछौँ त्यही खालको खोप हो यो। त्यस कारणले यसको बारेमा कुनै दुविधा राख्नुपर्ने, शङ्का लिनुपर्ने अथवा लगाउँ कि नलगाउँ भनेर साइत मिति हेरिरहनु पर्ने त म देख्दिनँ। त्यस कारणले म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीले जस्तो 18 वर्षभन्दा तलका उमेर समूहमा यो खोप परीक्षण भएको तथ्याङ्कहरू नआएको हुँदा हामीले त्यो समूहलाई दिएका छैनौँ। त्यो समूहभन्दा बाहेक माथिल्लो उमेर समूहका सबैलाई यो खोप आवश्यक छ र लगाउनुपर्छ र सुरक्षित छ, प्रभावकारी छ भनेर विश्व स्वास्थ्य सङ्गठनले सूचीकृत गरिसक्यो। हाम्रो औषधि व्यवस्था विभागले सूचीकृत गरिसक्यो र हामीले प्रयोग गरिसक्यौँ र हामी स्वास्थ्यकर्मी सबैले लगाइसक्यौँ र 3 लाखभन्दा बढी हिजोसम्म व्यक्तिले लगाइसक्यौँ नेपालमै पनि, र कसैलाई पनि नकारात्मक असरहरू केही देखिएको छैन, जटिल खालको असरहरू देखिएको छैन। सामान्य असर त देखिन सक्छ भनेर हामीले भनेकै छौँ। जस्तो अलिकति टाउको दुख्छ, अलिकति शरीर दुख्न सक्छ र कसैलाई ज्वरो आउन सक्छ भनेर भनेका छौँ। यो त अनि केही घन्टामा अथवा केही दिनमा यो आफै कुनै औषधिको सहयोग बिना नै यो आफै निको हुँदै जान्छ भन्नाले कुनै त्यस्तो जटिलता केही पनि हुँदैन। त्यसकारणले आफू जटिल रोग लाग्नबाट जोगिने कुरामा खोप लगाउँदा दुख्छ अथवा सामान्य शरीर दुख्छ भनेर तर्सिनु भएन। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय, सुझाव र सल्लाहको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र म फेरि पनि के अनुरोध गर्छु भने हामी समुदायमा जाँदैछौँ केही समयमा र सबै प्राथमिकतामा पर्ने समुदायको नागरिकहरूले आफ्नो सूची कहिले कुन सूचीमा परिन्छ, कहिले पालो आउँछ, पालो आएको बेला सबैले यो खोप लिइदिनु हुन अनुरोध पनि गर्छु। धन्यवाद। दर्शकवृन्द, कोभिड विशेष कार्यक्रम अन्तर्गत आज हामीले राष्ट्रिय खोप अभियान अन्तर्गत रहेर कोभिड खोप कसले लाउनुहुन्छ, कसले लाउनु हुँदैन, या यो खोपको प्रभावकारिता के रहेको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर बाल स्वास्थ्य तथा खोप सेवा शाखा टेकुका प्रमुख डाक्टर झलक शर्मा गौतमज्यूसँग कुराकानी गर्यौं। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।